हेलो साथीहरू, नमस्ते। के छ तपाईहरूको हाल खबर र आशा छ तपाईहरू सबै सन्चै हुनुहुन्छ होला। र आज म तपाईहरूलाई अनुशासनको बारेमा केही भन्न गइरहेको छु। अनुशासन शब्द अनु प्लस शासन मिलेर बनेको छ। अनुशासनको सिधा अर्थ आफूले आफैलाई नीति नियम तथा शासनमा राख्नु पर्ने बुझिन्छ। अनुशासन मानिसको सबैभन्दा ठूलो गुण हो। मानिसहरू घर, परिवार, समाज र राष्ट्रको नीति नियममा रहेर आफ्नो कामहरू गर्नुपर्छ। अनुशासनको पालना गर्ने व्यक्तिलाई सबैले मन पराउँछन्। म तपाईहरूलाई एउटा उदाहरण दिन्छु। मानौ तपाईले आफ्नो लागि एउटा नियम बनाउनुभयो कि आजदेखि तपाई डेली बिहान 5 बजे उठ्नुहुनेछ र यदि यो नियमलाई तपाईले फलो गर्नुभयो, अर्थात् डेली 5 बजे उठ्नुभयो भने यो नै तपाईको आत्म-अनुशासन हो। र अन्त्यमा यही भन्न चाहन्छु साथीहरू कि कुनै पनि क्षेत्रमा सफलता प्राप्त गर्नको लागि हामीलाई अनुशासनको एकदमै धेरै आवश्यकता पर्दछ।